हामीलाई भोलि गएर अप्ठ्यारो पर्छ कि भन्ने महसुस भइराखेको छ. उत्पत्ति कहाँ भयो कसरी भयो भन्ने कुरो अहिले चाहिँ मैले सुनेको चाहिँ भन्नु पऱ्यो भनेर तपाईँहरूमाथि यो कुरो राख्दैछु. हाम्रो ओपा लाचियोपा मोमा लाचियोमाको सन्तान चार भाइ थिए. चार भाइ मध्येमा जेठा राखामा, माइला बाङ्देलमा, साइला बारामा, कान्छा सोताङमा. त्यति चार भाइमा त्यसै चार दिशा छरिएर बस्नु भएको थियो, फैलिनु भएको थियो. उहीँको सन्तान अहिले हामी कान्छाको हो कि जेठाको हो कि माइला हो, कसको सन्तान हो, कहाँ कहाँ पुगेर बसेको छौँ, तर त्यो भन्ने कुरो आफ्नो जग्गामा छ. अनि हाम्रो संस्कार भनेर मात्रै पनि भएन, हामी संस्कारलाई खोज्नुको लागि भाषा पनि खोज्नु पऱ्यो. भाषा भन्ने सबै हराइसक्यो. यहाँ बुढा लाली लाग्छ होला पुर्खाहरूलाई, अहिले युवाहरूलाई अलिक कसैले आउँछ कसैले आउँदैन, त्यसले गर्दा यसलाई खोज्नु कसरी. जो पहिलाको अलिकति छिपेको पनि थियो किताब, त्यसमा सबै हाम्रो नाचरिङको आधा मात्र छ, सोताङ्गे ज्यादा छ. त्यसले गर्दा त्यसमा मैले मन पनि लाइन, केही पनि गरिन्छ त्यतापट्टि. अब यतापट्टि चाहिँ हाम्रो घरको हो, हाम्रो परिवार हो भनेर अलिकति म पनि मन लाएर सुरुमा संस्था उत्पत्ति चाहिँ हामीले गरेका यो युवा भाइहरूको सल्लाहअनुसार चाहिँ त्यो दिन म भन्दा पुर्खाहरू कोही पनि हुनुहुन्थ्यो. त्यो दिन मेरै संयोजकतामा यो खडा गरिएको छ. यो खडालाई चाहिँ अब राम्रो फलाउने फुलाउने भाइहरूको छोराहरूको काम आउँछ. अब बुढोपातीले त अब केही पनि सकिँदैन, भ्याइँदैन पनि, सकिँदैन पनि, दिमागले पनि काम गर्दैन. त्यसले गर्दा मेरो जति जन्म हल राखामा जेठा, बाङ्देलमा माइला, पारामा साइला, सोतामा कान्छा. उत्पत्ति कहाँ हो? राखा र धम्मा. रा धम्मा भनेको रा भनेको धान, धम्मा भनेको खाला, धानको खाला. र धम्मा त्यहाँ उत्पत्ति भएको हाम्रो नाचरिङको पहिला. तर अहिले सोताङले के भन्छ, उहाँ सोताङबाट पो यता आएको, साल्पा खेतीमा बसेको छ उताबाट आएर भन्ने कुरो पनि छ त्यो किताबतिर. तर त्यो होइन, हामी यहाँ हुर्केको, यहीँ जन्मेको, यहीँकै भनेर हामीले बुझ्नुपर्छ. राखा बाङ्देलमा, राखा र धम्मामा हो हाम्रो उत्पत्ति भएको. त्यसले गर्दा हामीले भूमि कुद्छौँ, हरेक गर्छौँ, त्यो सबैलाई थाहा छ. अहिले यायो खाले सिकाइराखेको छ हामी सबै भूमि पुत्र हो भन्ने, सबै यस्तो मूलवासी भन्छन् के भन्छन्, तर त्यो भनेर मात्र हुँदैन. भाषा लोप भएको छ, भाषा हराएको छ. भाषा चाहिँ हामीले कसरी अलिकति जडान गर्नु भए राम्रो हुन्थ्यो होला भन्ने मेरो त्यति नै हो अब नानीहरूलाई. अनि एउटा नोटको कुरो चाहिँ, तब हामीले घरमा आफ्नो छोराछोरीलाई जस्तो पनि भाषा ऊ छ, नेपाली बोल्छ, तर साइनो चाहिँ बोल्नु, उन बाजेलाई बाजे नभन्नु, फुपालो भन्नु लाउनु, बोजूलाई मुमा भन्नु, बोजू भन्नु नलाउनु. त्यसरी हामीले अलिकति राख्यौँ भने साइनो त कमसेकम यो हुन्छ भन्ने हुन्छ. अन्त बाजे बोजू, त्यहाँदेखि बाबालाई अङ्कल, त्यहाँदेखि जान्छ है ब्रिटिसमा फेरि ड्याड मम. त्यसले गर्दा त्यो त सबै अहिले सिकिहाल्छ, मोबाइलले सिकाउँछ, हरेक चिजले सिकाउँछ. तर हामीले व्यक्तिगत घरमा छोराछोरीलाई बाबुलाई पापा, आमालाई मामा भन्नु लाउनु, बोजूलाई मुमा भयो. अब त्यति भन्दै मेरो नोटको बारेमा यो बताएँ, हामी सबैले लागु छ. देउसुरे भाइ हो, देउसुरे भाइ हो, देउसुरे भाइ हो.
Deusure. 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 Sakam, bisa ya, Dewi karyakram berapa sih? Thank you.
अवस्थामा हामी सबै मर्नु पर्छ अनि मरेर जाँदा त्यो कालो कार्तिक यही समय परेछ अनि गाउँ भरिको त्यो उसको राज्य भरिको मान्छे रुँदा बाटो पाएन अनि यो अँधेरी रातमा एक त म मरेको छु अर्को कुरा तपाईँहरू यसरी नलुनु होला बरु रातैभरि दियालो जलाएर सिटा बालेर बलिमा राजाको यो मेरो हुकुमलाई गर्साएर रातैभरि रङ रगत गरेर मैले पनि बाटो पाउँछु त्यो भन्ने कुरा अब त्यो एउटा दन्त्य कथाले आजसम्म सबसे पहिला छोरी चेलीहरू तम्सियो अरे के भैलो भैलो भन्छ नि भैलेनी आयो कोनि के जति अनि भैलो भै त गयो अब के गर्ने भै भै त गयो भने फेरि भोलिपल्ट दाजु भाइ यो माइती पार्टीहरू के भन्छ यस्तो यस्तो बलिमा राजा हुनुहुन्थ्यो अर्को अब देउसिर अर्को शिर दिनु देउसिर भनेर चाहिँ त्यो एउटा दन्त्य कथा छ त्यही कथाले आज एउटा पर्व मनाउँदैछौँ र आज यो नात्रिङ साखाम सपरिवारहरूको बिचमा विशेष गरेर अब यहाँ सुनको ठोसा छोरा र छोरीलाई पनि म दर्शाउन खोजेँ हाम्रो फर्स्ट इलेभेन जिआरको खगेन्द्रजी हुनुहुन्छ सार्जनबाट पेन्सन आउनुभएको अनि विपेन नासरिङ राई उहाँ अस्ट्रेलियामा हुनुहुन्छ अनि अस्ट्रेलियामा उहाँको त पियर बनिसकेको छ अब जोडी लानु पाउँछ उहाँकै फेरि बहिनी माई सरी बहिनी दिव्य नासरिङ राई उहाँ पनि अस्ट्रेलिया उहाँ पनि बनिनु आँटेको छ बाबा र यहाँ नानीहरू सब मिलेर आज यो माहौल बनाउनु भयो पहिला एक तला मात्रै थियो आजको यो देउसी ले यहाँ लक्ष्मी पनि बोलाइदिउँ भन्ने एउटा विचारले अनि हाम्रो यो पर सैनिक चोकमा खेल्ने कुरा यहाँ हाम्रो अध्यक्ष महोदयहरू अब सचिवज्यूहरूले भन्नुभएको थियो अहिले हाम्रो युवा सर्कललाई हामीले एउटा समिति बनाएको छ यो नाथिङ राईहरूको अब हाम्रो अगुवाईहरूले राम्रो काम गरिदिएन अगुवाईहरू के भयो नासरिङ प्रताप नासरिङले आफू राई हुँदा हुँदै पनि उसले दर्ता के गरेछ भने नासरिङ रदु साखाम रदु भनेको आम आस छल्सिए भन्दा कहाँ उनको रदु छ के रदु छ जान्दा जान्दै अब आइएनजिओ एनजिओबाट यसो भाषा संरक्षणको लागि त्यो पैसा चुनाउनुलाई राई भन्यो भने त सबै नहुने भयो अनि त्यो चुनाउनुलाई त्यो काम गर्यो अनि हामीले चाहिँ यो उधौलीमा अब आउनु आँटेको छ त्यहाँ चाहिँ किराँत राई नाथ्रिङ साखाम भनेर बेनर बनाएर ढोल झ्याम्टा किनेर झ्याम्की झ्याम गर्ने विचार छ र अनि हामी फेसबुकमा हाल्ने उनीहरूलाई चेतावनी लिने हामीले अब उनीहरू अलिकति के गर्छ त अब बुझौँ न के भन्छ उनीहरू सचिनु पर्यो हामी किन 22-23 राईले चामलिङ राई बान्तावा राई अठप्परे राई कोयु राई भूमी राई थुलुङ राई भनिरहेछ हामी चाहिँ नाथरिङ मात्रै भने त कुन चरीको नाम हो त्यो हामी त भोलि पर्सि त त्यो कुसुन्डा भन्दा पनि तल्लो गोरुबा गोरुबा भोलि पर्सि हाम्रो याङमा दिङमामा यो बिहेन यिनीहरू त अछुती जात राई त हुन्थ्यो पहिला तर अछुती हामीले उनीहरूले छुको खानु हुँदैन भनिदिनु पनि बेर लाग्दैन किनभने 22-23 राईको मेजोरिटी छ हाम्रो त त्यो नाथरिङ मात्रै अरे अर्को एउटा हरामी चुनाउनु छ त के गर्दा यसलाई यसरी बिगार्नु हुँदैन भन्ने थालनी गरेको छ तर आज त यहाँ त हाम्रो खगेनजीलाई यो के भन्छ एकदमसँगले यो डाँडे जस्तो म महसुस गर्दैछु र अब बाँकी अरूहरूले पनि जो जति दानहरू ल्याउनु भएको छ अब यहाँ टिप्दै जाने अनि टिपिसकेर सबैको त ऊ गरिसकेपछि एकछिन गीत बजाउने गीतमा रमाइलो गर्ने अनि यहाँ हामीले देउसी आशिष दिने बिदाउने होइन नगेन्द्र र अन्तमा नगेशजीले केही कुरा गरेर यहाँ फेरि यो बन्द गरिन्छ अब हाम्रो हुनुहार नगेशजी पनि एउटा विशेष व्यक्तित्व हुनुहुन्छ हाम्रो डब्लुटु हाम्रो भेनाजु पनि विशेष व्यक्तित्व हुनुहुन्छ ब्रिटिस आर्मीको र यहाँ सबै भन्छ नि गौरवमय कार्य दक्षताले परिपूर्ण उच्च उच्च प्रशंसाहरूले विभूषित ठुल्ठुलो पदभारहरू लिने व्यक्तित्वहरू पनि नाथरिङमा छ क्या हाम्रो छोरी छोराहरू उहाँ मास्टर डिग्री गरिसकेका थियो अस्ट्रेलियामा गएर है हाम्रो याङमा निङमाले पनि त्यही त गर्दो रहेछ नि त हौ
हाम्रो सल्लाहकार ज्यूबाट हाम्रो वरिष्ठ सल्लाहकार किशोर कुमार राईले हाम्रो मगेश चन्द राई दाजुलाई चाहिँ दुई शब्द बोल्ने अवसर दिनु भनेर मलाई अनुमति पनि भएको छ। त्यसपछि हामी फेरि रमाइलो गर्नेछौँ र दुई शब्द राख्नको लागि हाम्रा सल्लाहकार हाम्रो दाजु मगेश चन्द्र राई हाम्रो वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, उहाँले दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। आजको यस नाछिरिङ सखामको देउसी कार्यक्रमका कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र यस कार्यक्रममा ठुलो भूमिका निर्वाह गर्दै आइरहनु हुने आदरणीय दाई किशोर कुमार राईज्यू, त्यस्तै धेरै लामो समय युकेमा बसोबास गरेर पनि हामी नाछिरिङ राई हाम्रो संस्थाको निम्ति अहम भूमिका निर्वाह गर्दै रहनुहुने आदरणीय दाई पदम राई र आज हामी जुन घरमा देउसी खेलिरहेका छौँ र यहाँ खगेन्द्र साहबको घर जहाँ उहाँले यो ठाउँ उपलब्ध गरेर हामीलाई बडो सुविधा सम्पन्न हिसाबले यो देउसे कार्यक्रमलाई सफल बनाइदिइरहनु भएको छ। यस घरका आदरणीय खगेन्द्र दाई लगायत बहिनी र भतिज भतिजी र बुहारी सबैमा म सल्लाहकारको तर्फबाट सम्पूर्ण यस साखाम परिवारलाई यस नाछिरिङ परिवारलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो हाम्रो नाछिरिङ सम्बन्धमा कुरा गर्नलाई धेरै लामो समय लाग्छ। यसको लागि हाम्रो भोलिको दिनमा हाम्रो अग्रजहरू विभिन्न स्थानमा हुनुहुन्छ, हाम्रो भाषा धर्म संस्कृति हाम्रो मेटिएको छैन, यथावत छ, मात्र हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ र हाम्रो भावी सन्ततिहरूलाई निरन्तर रूपमा हामीमा भएका जुन हाम्रो धर्म संस्कार संस्कृति छ नाछिरिङहरूको त्यसलाई हामीले जानकारी गराउने प्रशिक्षणद्वारा गर्ने नै छौँ र आज मात्र म शुभकामना व्यक्त गर्न चाहन्छु कि यो सुनसरी जिल्लाको जुन इटरी उपमहानगरपालिकामा नाछिरिङ भाषिकको जुन कार्यक्रम भइरहेको छ यो अत्यन्त ऐतिहासिक छ। यसलाई निरन्तरता दिन सकियो भने यो कार्य समिति लगायत हामी सम्पूर्ण नाछिरिङहरू हाम्रो नाम भावी सन्ततिले लाखौँ लाखौँ वर्षसम्म हेर्न सक्नेछ। यस अर्थमा यो अत्यन्त महत्त्वपूर्ण र अत्यन्त ऐतिहासिक कार्यक्रम भनेर सबैले बुझिदिने अनुरोध गर्दछु। हामी यो देशका किराँती राईहरूको राईहरूमध्ये हामी पनि विभिन्न ठाउँमा छरिएर रहेका विभिन्न कलासी विभिन्न शिक्षा दीक्षा र विभिन्न हाम्रो चाहिँ पहुँच भएका व्यक्तित्वहरू हामी छौँ, तर जसरी अन्य भाषिकहरूले जस्तो बान्तव वा तामलिङहरूले आफ्नो भएका कला धर्म संस्कार संस्कृति र अन्य आफ्नो आफूले उपलब्ध गरेका जुन किसिमको उपलब्धिहरूलाई प्रचार प्रसार गरेर अगाडि देखाइरहेको छ त्योभन्दा हामी कहीँ कतै पनि कमी छैनौँ। मात्र हामी एकता भएर हाम्रो भाषिकको हाम्रो नाछिरिङको जे जति भएका कमी कमजोरीलाई सुधार्दै भएका हामीले उपलब्धि हाम्रा छोरा छोरी हाम्रा अग्रजहरूले जुन किसिमको एउटा समाजमा उदाहरणीय काम गरेको छ त्यसलाई पनि हामीले दस्तावेजीकरण गर्नु पछि पर्नु हुँदैन। यसैको आधारमा हामी नाछिरिङहरू अगाडि बढ्नु पर्दछ। जुन कुरा आज हामीले सुरुवात गरेका छौँ, हामी जे जति उपस्थिति भएका छौँ हामी सबै एउटै परिवारको एउटै घरको हो भनेर हामीले महसुस गर्नुपर्छ, ताकि हामी देउसी खेलेर मात्र होइन नाछिरिङ भएर मात्र होइन व्यवहारिक रूपमा हामी मर्दा पर्दा बिहादेखि लिएर विभिन्न धर्म कर्ममा हामीले सम्झिनेर हामीमा भएका रेकर्ड जुन नाम दर्ता भएको छ त्यसको आधारमा हामी जम्मा भएर हरेक कुराको सामना गर्नुपर्छ, हरेक कुरामा हामी अगाडि बढ्नुपर्छ, ताकि भोलि हामी यो देशको कुनै पनि समाजको कुनै पनि जाति भाषिक भन्दा पछि पर्ने छैनौँ।
यही मात्र हाम्रो कवि कमजोरी छ जुन कुरा आज हाम्रो बाट सुरुवात भएको छ यसलाई निरन्तरता दिउँ आउने दिनहरुमा यसरी नै हामीले एकतापत्र भएर नाचरीको भाषा धर्म संस्कार संस्कृतिको संरक्षण संवर्धन गर्दै हामी अगाडि बढ्ने कुरामा कुनै पनि कमी नबनाउ भन्ने कुरा राख्दै म यहाँहरुको यहाँहरुले मलाई राख्नु भएको सल्लाहकारको तर्फबाट पुनः कार्य समिति लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुलाई हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छु धन्यवाद जय नाचरी विशेष गरेर रिदुम हदुमको लागि हामीलाई भोलि गएर अप्ठ्यारो पर्छ कि भन्ने महसुस भइराखेको छ जस्तो खगेन्द्रजीको बाबा यहाँ खस्नुभयो नरबहादुर राई उहाँ पनि इन्डियन आर्मीको हुनुहुन्थ्यो यहाँ धामी चाहिन्छ हामीलाई सर्च गर्नु लाँदा अनि धामी ल्याउने जिम्मा मेरो भयो किन नाचरिङ साखामको धामी चिन्थेँ मैले ल्याउनु भनेर ल म धामी ल्याउँछु भने भरे के भयो भने यहाँ सदस्यता नभएको रहेछ त्यहाँ अब सदस्यता हुनु है भनेर उनीहरू आउनु पनि पर्छ अब कहाँ छ यहाँ पनि भएन अपर्छ त्यो घटना पनि अनि उनीहरू त्यो कारणले नआउँदो रहेछ अनि उनीहरूले नलाँदा के अर्की अर्किने धामी भन्ने विचारले धामी मैले गरेँ यहाँहरूलाई थाहा छ अनि जेसुको होस् म पुर्खा उहाँको नाम के हो भनेको नरबहादुर ल मैले जानेको कुरा जति यो बुवा जेठा नरबहादुर हाकु भाइले चाहिँ भनेको जेठा अरे बुवा जेठा नरबहादुर आज कामको रुच्न अनि सुला सुला खात हो उयो या आम किन्तु दा अब आम आम्ने हुन्छ भन्दै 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 यहाँबाट लगेर अन्यत्र गर्नु पऱ्यो त्यसको बादमा फेरि तिन दिनमा यहाँ भा भोज भतेर लाउनु भयो ठुलो भोज भतेर लाउनु भएको थियो अनि हामीले लो त्यो चोखो निकाल्नु सबै भनेर अनि रक्सी मन पर्थ्यो पर्थेन पर्थ्यो रम बियर सबै बोकेर मासु जो जति यहाँ बनाएको थियो सबै लगेर गएर ल है बुवा देखा अनिको दोङलुङ अनिको तानुङ अनिको आम छामाउनु अनिको धारा चुली गली मुन अनि आम्नु पास्ता मोमो दादावास अनिको के जाने जति मैले आफ्नो कुरा गरेर आएँ म त बिमार पनि हुन्छु कि भनेर डरले ढुक भएको थिएँ यत्रो सभामा लानै पर्यो अब कसैले लाँदैन मैले धामी ल्याउनु पनि सकिनँ र आउने समयमा हामीले कसरी गर्दै जानुपर्छ त्यो यो रिदुम हदुम पनि हाम्रो पुर्खाले जे गर्यो त्यो हुने कुरा हो हामी थुतुरी बेद हो थुतुरी बेद अनि थुतुरी बेदले हाम्रो थुतुनाले जो भन्यो भने तर अब थुतुरी बेद मात्रै भरोसा नगरेर लिखितमा हामीले के कुराहरू बिस्तारी राख्दै जानुपर्छ यो थालनी भएको छ यो सबैले विचार गरेर अगाडि बढौँ धन्यवाद धन्यवाद हाम्रो सल्लाहकार वरिष्ठ सल्लाहकार नाचरिङको बारेमा भन्नुभयो नाचरिङ समुदाय चाहिँ अब सृष्टि जहाँ जहाँ भए पनि विकास चाहिँ राखा बाङ्देलको राधाम्माबाट नाचरिङहरू भएको त्यहाँबाटै हामी विभिन्न चार भाइहरू चाहिँ जेठा राखामा माइला बाङ्देलमा पारामा साइला सोताङ हुँदै हामी विभिन्न जिल्लाहरूमा र विश्वकै ठाउँ विश्वकै कुना कन्दरमा अहिले नाचरिङहरू पुगेका छौँ जहाँ जहाँ पुगे पनि हामीले बिर्सन नहुने चाहिँ हाम्रो उद्गम थल भनेको उत्पत्ति थल कहाँ र त्यहाँ बोलिने भाषा धर्म संस्कार संस्कृतिलाई चाहिँ जगाउन गर्नुपर्छ भन्ने हाम्रो पुर्खाले हामीलाई बताउनु भयो र हामीले अब गर्नुपर्ने रिदु भदुहरू हाम्रो लागि भोलि समस्या पर्छ त्यस हुनाले लिपिबद्ध पनि गर्नुपर्छ हामीहरूको पनि व्यवस्था गर्नुपर्छ भन्ने खालको एउटा चिन्ता हाम्रो वरिष्ठ हाम्रो सल्लाहकारले गर्नुभयो त्यस हुनाले यो कुरालाई यो कार्य समितिले अब हाम्रो पुर्खाहरू राखेर के गर्ने भन्ने कुरा पनि हामी अब गर्छौँ त्यसो भने तपाईँहरूले जुन सल्लाह दिनुहुन्छ त्यो सल्लाह अनुसार यो कार्य समितिले काम गर्नेछ र त्यही हामीले अब थोतोरी बेटले मात्रै नपुग्नु भएको हुनाले कतिपय हामीले टिप्पणी गर्नुपर्ने टिप्नुपर्ने लिपिबद्ध गर्नुपर्ने कुराहरूलाई गर्छौँ यो गर्नुपर्छ हामीले महसुस गरेका छौँ भन्दै अब यो दोस्रो भैलो कार्यक्रम हामी अन्तिम अन्तिममा जान्छौँ
Dan soyuk
34,330 रुपैयाँ उठेको छ भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।